नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेडी। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। यमपञ्चकको तेस्रो दिन आज धन धान्यकी देवी लक्ष्मीको विशेष पूजा आजा गरी लक्ष्मी पूजा मनाइथे। कुकुर तिहार पनि आजै मनाइयो। सत्तारूढ नेकपा भित्रको विवाद झन चर्किँदै अध्यक्षद्वय बीचको मतभेद गहिरिँदै एकता गम्भीर सङ्कटमा परेको नेताहरूको भनाई। नेपालमा थप 1946 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 2,08,279 पुग्यो। संक्रमणबाट थप 13 को मृत्यु। विश्वभर कोरोना संक्रमणका कारण 13,11,000 बढीको मृत्यु। संक्रमितको संख्या 5,38,37,000 नाग्यो। र रुकुम पश्चिमको मुसीकोटमा निर्माणाधीन पानी ढुङ्गा रङ्गशाला अलपत्र। निर्माण थालिएको रङ्गशालाको आधा काम बाँकी छोडेर नयाँ रङ्गशाला। सगरमाथा प्राइम समाचार अब विस्तारमा। यमपञ्चकको तेस्रो दिन आज धन धान्यकी देवी लक्ष्मीको विशेष पूजा आजा गरी लक्ष्मी पूजा मनाइँदैछ। कार्तिक कृष्ण औँसीको साँझ ऐश्वर्य धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइँदैछ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल ढोका चोटा कोठा सङ्घार कौसी अचाली भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। सुखर रात्रिको पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटाले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई उनी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। हाल पालामा दियोका स्थानमा मैनबत्ती बाल्ने प्रचलन बढ्न थालेको छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना पैसा धान चामल फलफुल सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। लक्ष्मी पूजापछि कन्या र छोरी चेलीलाई लक्ष्मीको प्रतीक पानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजाका अवसरमा आज सहर बजारमा दीपावली गरी झिलिमिली बनाइएको छ। कुल परम्परा अनुसार कतै आज बिहान गाईको पूजा गर्ने प्रचलन समेत रहेको छ। कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई पूजा गरेर आज कुकुर तिहार मनाइएको छ। प्रत्येक वर्षको कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरिन्छ। यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खान दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नामका कुकुरले सहज रूपमा बाटो छाडिदिने धार्मिक विश्वास छ। कुकुर तिहार र नरक चतुर्दशी यमपञ्चकको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबढका कारण तेस्रो दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यस्तै बिहान कुकुरलाई मिठो खानेकुरा खान दिएर यो पर्व मनाइने गरिन्छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने वैज्ञानिक मान्यता छ। कुकुर घरपालुवा आज्ञाकारी घररक्षक र गुनिलो जनावर पनि हो। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख छ। म्याग्दीका भेडा बाख्रा पालक कृषकहरूको लागि कुकुर सुरक्षाको भरपर्दो सहारा बनेको छ।
सहर बजारमा शोकका लागि पालिने कुकुर, अनकन्टार वन जङ्गल र हिमालका फेदीमा फिरन्ते शैलीमा भेडा बाख्रा पाल्ने कृषकहरूको लागि अनिवार्य आवश्यकता बनेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। वर्षायाममा लेक र हिउँदोमा बेसी झर्ने कृषकहरूले भेडा बाख्रा र आफ्नो सुरक्षाका लागि भोटे कुकुर पालेका छन्। महिनौसम्म एक्लै जङ्गलमा बस्ने गोठालाहरूको साथी बनेका कुकुरले चितुवा, ब्यासो, भालु, स्याल लगायत जङ्गली जनावरको आक्रमणबाट बचाएर भेडा बाख्रासँगै मालिकको पनि सुरक्षा गरेका छन्। राति, साँझ र बिहान गोठको ओरपर रुगेर पहरा दिने कुकुरले जङ्गली जनावर र चोर आएको थाहा पाएपछि चर्को स्वरमा भुकेर सङ्केत गर्ने, लखेट्ने तथा भिडेर कृषकलाई सहयोग गर्छन्। बेलुकी चाहिँ सुरक्षा गर्छ, बेलुकी चाहिँ कुकुरको काम हो। राति बाघ आउँछ, बाघलाई छेक्ने, उसले फुक्ने। अच्छा, हजुर छ होइन, 40वटा छ र टोटल 170वटा। म्याग्दीका अधिकांश भेडा बाख्रा पालक कृषकले 30 किलोग्राम भन्दा बढी तौल हुने अग्ला र ठूला शरीर भएका देख्दै डरलाग्दा कम्तीमा 2वटा भोटे कुकुर पालेका हुन्छन्। यस्ता कुकुरको छाउरालाई नै 10,000 रुपैयाँ भन्दा बढी मूल्य पर्छ। आफ्ना मालिकलाई माया गर्ने, जङ्गली जनावरको चाल छिटो सुन्ने र सुँघेर पत्ता लगाउने विशेषता भएका कुकुरले गोठालाको दैनिकीलाई सजिलो र सुरक्षित बनाएका छन्। यद्यपि देउसोको समयमा जङ्गलमा छरिएर चर्ने क्रममा वन्य जन्तुले आक्रमण गरेर घाइते बनाउने र मारिदिनाले कृषकले क्षति बेहोर्नु परेको छ। एकान्त बस्तीदेखि नै टाढा र घना जङ्गलमा महिनौसम्म एक्लै बस्ने गोठालाको फिरन्ते शैलीको जीवनशैली कष्टकर भए पनि उनीहरू त्यसैमा रमाइलो भएको बताउँछन्। सबभन्दा आम्दानी त हिस्सेमा आउँछ, तर दुःख पनि छ। आम्दानी छ, हजुर छ। यो हाम्रो यो फेरि यो पालिरहेको जग्गामा हिँड्यो भने घर गाउँमा चाहिँ काम गर्ने एकदम गाह्रो पर्छ। बिहान र बेलुका पिठोको खोलेका साथै भेडाको दूध र मासु पनि गोठमा पालिने कुकुरका खाना हुन्। पछिल्लो समय म्याग्दीमा युवाहरूले भेडा बाख्रा पालनलाई वैदेशिक रोजगारको विकल्पका रूपमा अपनाएका छन्। विदेशबाट फर्किएका र गाउँमै भएका युवाहरूले भेडा बाख्रा पालेर स्वरोजगार बन्नुका साथै आय आर्जन गरिरहेका छन्। चराइन्छ अहिले यो असोज कार्तिक मौसिर पुस माग लाग्यो भने हामी तल पूर्वतिर गइन्छ। हामी यता चाहिँ धेरै बस्दै खै आजभोलि अहिले त पहिला यहाँ खैरमा जनैपुरमा धेरै बिक्री हुन्थ्यो। अहिले लकडाउनले गर्दाखेरि त्यति पूजा पनि भएन। भेडाहरू दसैँ तिहारतिर खसीहरू बिक्री हुन्छ। मेरो आफ्नो मन खुसीले वनमा अब जता डुल्न मन लाग्छ इच्छाले त्यता भेडा चराउँछु। अब आफ्नो मनले देखाएको कसैले पनि थर्काउन पाउन्न। यहाँ कसैले पनि म मेरो व्यवसाय गरेको छु, गाउँमा बसेको छु, मैले आफ्नै इच्छाले निकालेको छु, खाछु। मलाई त्यही खुसी छ। मेरो बच्चाहरू मसँग मेरो साथमा रमाछन्। मैले टाढाबाट हप्ता महिनामा फोन गर्न परेको छैन मेरो बच्चाहरूसँग। म बेलुकी जान खुसी छु, भेटेको छु, यहीमा मलाई खुसी छ। मासु र पूजा आजामा बलि चढाउन हिमाली क्षेत्रको जडीबुटी युक्त चरण क्षेत्रका घाँस खाएका भेडा किन्न ग्राहकहरू गोठमै पुग्ने गर्छन्। एक ठाउँमा 10 देखि 15 दिन गोठ राखेर ओरपराका खर्क र जङ्गलको घाँस खुवाएपछि अर्को ठाउँमा सार्ने चलन छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीका अनुसार जिल्लाभर 200 बढी गोठमा 20,000 को संख्यामा बरुवाल र भ्याङलुङ जातका भेडा पालिएका छन्। र भेडाको यहाँको चाहिँ उसको चाहिँ एउटा पालनको हिसाबले चाहिँ अहिले चाहिँ भेडा बाख्राको स्रोत केन्द्र स्थापना गर्ने भने जम्मा 8 लाख रुपियाँ बजेट विनियोजन भएको छ। तर त्यो बजेट केही हुनेवाला छैन। र भेडाहरूको वास्तवमा जुन उनीहरूको यो घुम्ती गोठमा चाहिँ तल यो मौसम अनुसारको यिनीहरूको त घुम्ती फिरन्ते पालन भएको हुँदाखेरि हाई अल्टिच्युडमा घाँसको त एकदमै समस्या छ।
PPR छमासी रोग वन्यजन्तुले आक्रमण गरेर मर्ने र मारिने तथा चरण क्षेत्रमा घाँस पाइन छोड्नु भेडा पालन व्यवसायको मुख्य चुनौती बनेको छ। भेडा गोठमा तालिम प्राप्त कुकुरको व्यवस्थाका साथै जंगलमा चराउन लैजाँदा वन्यजन्तुले आक्रमण गरेको अवस्थामा क्षतिपूर्ति तथा बीमा दावी गर्ने सुविधा मिलाउन सके कृषकलाई राहत पुग्ने र पेशाप्रतिको आकर्षण पनि बढेर जाने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। महाकवि लक्ष्मी प्रसाद देवकोटाको 112औं जन्म जयन्ती आज मनाइएको छ। जन्म जयन्तीका अवसरमा देवकोटाको शालिगमा माल्यार्पण गरिएको थियो। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेख्नुभएका देवकोटामा छोटो समयमै कविता लेख्न सक्ने क्षमता थियो। यस वर्षको भाइटिकाको दिन रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर खुल्ला गरिने भएको छ। सर्वसाधारणलाई प्रवेश मिल्ने गरी मन्दिर खोलिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। हरेक वर्ष भाइटिकाको दिन सर्वसाधारणको लागि खुल्ला हुने बालगोपालेश्वर मन्दिरमा आफ्ना दिदीबहिनी नहुनेहरूले भाइटिका लगाउने परम्परा चलिआएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त मन्दिर हालै मात्र पुनर्निर्माण सम्पन्न भएको हो। प्राधिकरणले 27 करोड रुपैयाँ खर्चेर यही महिना रानीपोखरी निर्माण सम्पन्न गरेको हो। प्रताप मल्लकै पालामा ग्रन्थकुट शैलीमा बनेको मन्दिरमा बालगोपाल, शिवलिङ्ग र हरिशङ्करी गरी 3 मूर्ति छन्। बालगोपालेश्वर मन्दिर वर्षमा एक पटक अर्थात् भाइटिकाको दिन मात्रै खुल्ने गर्छ। पछिल्लो समय चाडपर्व तथा सामाजिक संस्कारका बेला विद्युतीय झिलिमिली बत्तीको प्रयोग बढिरहेको छ। प्राकृतिक बत्ती बालेर चाडबाड मनाउने र मेला महोत्सव मनाउने समाजमा कृत्रिम बत्तीको प्रयोग बढ्दा बर्दियाका कसगर जातिको पुर्ख्यौली पेसा नै जोखिममा परेको छ। वर्षौंदेखि माटोको सामग्री निर्माण गरी बिक्रीबाट जीवन धान्दै आएका कसगरहरूको कुमाले पेसा आधुनिकतासँगै आएको नयाँ संस्कृतिले सङ्कटमा परेको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। नेपालमा मनाइने विभिन्न चाडपर्व तथा सामाजिक संस्कारमा बत्तीको प्रयोग हुने गरेको छ। तर यस्ता बत्ती विगतमा प्राकृतिक हुने भएकाले केही समुदायको पेसा नै यसैबाट चल्ने गरेको थियो। तर पछिल्लो समय विद्युतीय झिलिमिली बत्तीले कसगर जातिको पुर्ख्यौली व्यवसायमा समस्या ल्याएको छ। माटोको कसगरहरूको कुमाले पेसामा आधुनिकताको असर देखिएको छ। रेडिमेड झिलिमिली बत्ती, बल्ब, भाँडाकुँडाका प्रयोग बढ्दै गएपछि कसगर जातिको पुर्ख्यौली पेसा सङ्कटमा आएको हो। माटोका विभिन्न सामग्रीको व्यापारमा कमी आएपछि कसगरहरूलाई परिवार पाल्न नै कठिन हुन थालेको छ। अनि पहिलाको पुरानो जुन हुन्थ्यो, पहिला त्यति मान्छेले इलेक्ट्रोनिक थिएन, त्यति बेला चाहिँ माटो भित्थ्यो के अरे। अहिले त माटो चाहिँ भित्तै भित्दैन, त्यति खास त्यस्तो पाटनी भएन के अरे, धेरै खर्च भयो। अनि चाहिँ तपाईँको के अरे माटो चाहिँ ल्याउँदाखेरि चाहिँ माटो दिँदैनन्, अनि तबाट ल्याएपछि चाहिँ पैसा लिँदैन के अरे, तपाईँको टालीबाट 1200-1300 रुपियाँ ट्राली पर्छ। खास गरी दीपावली, छठ तथा विभिन्न चाडपर्वका बेला घरलाई उज्यालो बनाउन माटोकै विभिन्न सामग्रीहरू, दियो, पाला, गाग्रोहरूको प्रयोग गर्ने संस्कार थियो। तर पछिल्लो समय रेडिमेड बत्ती तथा प्लास्टिक, स्टिलका भाँडाकुँडाको बढ्दो आकर्षण तथा प्रयोगले कुमालेको व्यवसाय सङ्कटमा छ। गाउँ गाउँमा स्थानीय सरकार आएको भने पनि अहिलेसम्म कुनै पनि किसिमका सहयोग एवं पेसाको संरक्षण र व्यवसायीकरणका लागि उत्प्रेरणामूलक कार्यक्रमहरू नआएको कुमाले पेसा गर्ने कसगर जातिको गुनासो छ।
पुर्खौली चाहिँ पेसाले जुन पुर्खादेखि अब चलिरहेको त्यो चाहिँ सरकारले अलि हेरचाह गरेर अनि पुर्खौली जुन चलेको त्यस्तो चाहिँ अलि हेरिदिनु पऱ्यो भने चलिरहेको हुन्छ। त्यस्तो सरकारले हेरिदिनु पऱ्यो के अरे। गुलरिया नगरपालिका 8मा बस्दै आएका कसरगरहरू वर्षौंदेखिको पुर्ख्यौली पेसा युवाहरूले समेत अँगाल्दै आएका छन्। कृत्रिम बत्ती र रेडिमेड भाडाको प्रयोगले कुमालेको पेसा सङ्कटमा आए पनि बन्द भने भएको छैन। विगतमा नदी क्षेत्रबाट माटो सित्तैमा ल्याउने गरेका उनीहरू अहिले गुलरिया, मधुवन, बढैया, ताल सहितका ठाउँबाट माटो किनेर प्रयोग गर्दै आएका छन्। बाजेका पालादेखि सोही पेसा अँगालेको कसगरहरू माटोकै विभिन्न भाँडाकुँडा, दियो, पाला, गाग्रोहरू बनाउँदै आएका छन्। बर्तन, भाड़ा, गगरी, हड़िया सब बनाई थे। फायदा का पेटे भरे चलत है। पाला हो दिया, ई का हो? ई भुरकी हो, ई बड़ी दिया हो। और का बना थे? अब का गगरी बनाई थे, गल्ला बनाई थे, सुराही बनाई थे। कसगर जातिहरूको पेसालाई मात्र नभई जिल्लामा भएका सबै जात जातिको पुर्ख्यौली पेसालाई स्थानीय सरकार, विभिन्न सरकारवाला निकायले ध्यान दिई स्थानीय तहमा भएको पेसा, संस्कृति र संस्कारलाई व्यावसायिक बनाई उनीहरूको संरक्षण गर्दै पेसालाई सम्वर्धन र प्रवर्धन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सत्तारूढ नेकपाको विवाद झन बढेको छ। सचिवालय बैठक बोलाउन अध्यक्ष प्रचण्ड समूहले गरेको आग्रह अनुसार बसेको सचिवालय बैठकपछि नेकपा विवाद झन बढेको देखिएको हो। सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले पेश गरेको आरोप पत्रपछि अध्यक्ष द्वयबीचको तिक्तता समेत बढेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सचिवालय बैठक बोलाउन माग गर्दै अध्यक्ष प्रचण्ड सहितका वरिष्ठ नेताहरूले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई पत्र बुझाएपछि शुक्रबार सचिवालय बैठक बसेको थियो। सचिवालय बैठकपछि नेकपा विवाद मत्थर हुने आशा भए पनि अवस्था भने उल्टो बनेको छ। सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री तथा अध्यक्ष केपी ओलीमाथि आरोपै आरोपको पत्र पेश गरेपछि र प्रधानमन्त्रीले समेत त्यसको जवाफ दिएपछि नेकपा विवाद अब कसैले चाहेर पनि साम्य नहुने अवस्थामा पुगेको देखिएको छ। अध्यक्ष प्रचण्डले सचिवालय बैठकमा पेश गरेको पत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीका कारण पार्टी र सरकार समेत बदनाम भइरहेको र त्यसलाई सच्याउनका लागि प्रधानमन्त्रीले पद छाड्नुपर्ने सार रहेको छ। बैठकको आवश्यकता महसुस गर्दै कार्यकारी अध्यक्षले बैठकको आग्रह गर्नुभएको र बैठक बस्न नसकेको स्थितिमा कार्यकारी अध्यक्षसहित हामी 5 जना सचिवालय सदस्य कमरेडहरूले अध्यक्ष कमरेड केपी ओलीलाई सहमतिमा बैठक बस्न आग्रह गरेको पत्र, त्यसको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले कमरेड प्रचण्डलाई लेख्नु भएको पत्र, उक्त पत्रको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष कमरेड प्रचण्डले लेख्नु भएको पत्र पार्टीको सङ्कट र त्यसको निवारणको सन्दर्भमा सचिवालयमा छलफलका लागि अध्यक्ष कमरेड प्रचण्डले तयार गर्नुभएको प्रस्ताव र स्थायी कमिटीको बैठक पछाडि जारी गरिएको अन्तर्पार्टी निर्देशिका सबै सचिवालयका सदस्य कमरेडहरूलाई अध्ययनको लागि वितरण गरिएको छ। तर अध्यक्ष प्रचण्डको प्रस्तावका कारण नेकपा अब एकीकृत रूपमै रहन नसक्ने अवस्थामा पुगेको नेकपाकै नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र समेत रहेका पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रचण्डको प्रस्तावले नेकपा अब राजनैतिक, मनोवैज्ञानिक र साङ्गठनिक रूपमा एकीकृत हुन नसक्ने दावी गरेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले समेत प्रधानमन्त्रीमाथि अध्यक्ष प्रचण्डले लगाएको आरोप पत्र फिर्ता नभएसम्म कुनै पनि कमिटीको छलफल सुरु नहुने र त्यसले अन्ततः नेकपाको एकतामाथि नै आघात पुग्ने बताएका छन्। प्रधानमन्त्री निकटका अर्का नेता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले समेत नेकपा एकता बचाउने हो भने अध्यक्ष प्रचण्डले सचिवालयमा पेश गरेको प्रस्ताव फिर्ता लिनुपर्ने र पार्टीका कमिटीहरूमा छलफल सुरु गर्न सुझाव दिएका छन्। तर अध्यक्ष प्रचण्ड निकटका युवा सङ्घ नेपालका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखाले भने अध्यक्ष प्रचण्डको प्रस्ताव फिर्ता लिनुपर्ने नैतिकता प्रधानमन्त्रीसँग नरहेको बताएका छन्। यसरी हेर्दा पार्टीको विवाद अब तत्कालै साम्य नहुने अवस्थामा पुगेको देखिएको छ। यस्तोमा राष्ट्रपतिको सक्रियता समेत बढ्न थालेको छ। यसअघि उपाध्यक्ष वामदेव गौतमलाई बोलाएर छलफल गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले
प्रधानमन्त्रीसँग छलफल गरेको जनाइएको छ। यसअघि नेकपा विवाद बढेका बेला पार्टी विभाजन सहज हुने अध्यादेश जारी गरेको सरकारले फेरि अर्को अध्यादेश ल्याउन सक्ने आशंका समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटन क्षेत्रको गति लिन थालेको बताउनु भएको छ। आमदबलम हिमालको सफल आरोहण गरी काठमाडौँ फर्किएका कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्ला एम अल्थानी सहितको टोलीसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। विश्वमा कोभिड संक्रमणको जोखिम कायमै रहे पनि छिमेकी मुलुकबाट उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउनु पर्यटन क्षेत्र बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको संकेत भएको उहाँले बताउनुभयो। यो आजको कोभिड-19 को महामारीको बीचमा नेपालको निम्ति यो उत्साहजनक खबर हो कि हाम्रो हिमालहरू आरोहण गर्न विश्वका मान्छेहरू लालायित छन्, उहाँहरू आउन चाहनुहुन्छ। तर कोभिड-19 को कारणले सबैले अनुमति प्राप्त गर्नुभएको छैन। नेपाल सरकारले अहिले पछिल्लो निर्णयबाट हिमाल आरोहण र पदयात्रालाई सबैको निम्ति खुल्ला गरेको छ। राजकुमार शेख मोहम्मदले लामो समयदेखि आफू नेपाल भ्रमणमा आइरहेको उल्लेख गर्दै छिट्टै आफू अर्को भ्रमणमा आउने विश्वास दिलाउनुभयो। And I enjoy your country so much in every different aspect of it. But my favorite, of course, is the Himalayas. I've been climbing in since 2009 with base camp and Everest, and also some other peaks. It's an honor for me to be in Nepal at any time, but now it's even more special because of COVID, where most people are afraid to leave. राजकुमार सहितको टोलीले बुधबार आमदबलम हिमालको सफल आरोहण गरेको हो। कोरोना महामारीका कारण विश्वको पर्यटन क्षेत्र धराशायी बनेका बेला विदेशी हाई प्रोफाइलले नेपालका हिमाल आरोहण गरेको यो दोस्रो हो। यसअघि बहराइनका राजकुमार सम्मिलित 18 जनाको टोलीले लोबुचे र मनास्लु हिमाल आरोहण गरेका छन्। नेपालमा शनिबार थप 1946 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,08,279 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको ज्यान गएको छ भने हालसम्म 1,215 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै गत 24 घण्टामा थप 2,503 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 1,70,632 संक्रमित निको भएका छन्। हाल नेपालमा 36,452 जना संक्रमित आइसोलेसनमा छन् भने 1,057 जना क्वारेन्टिनमा छन्। हालसम्म 16,02,603 नमुनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि फेरिँदै दोधारा चाँदनी विकट मानिने महाकाली पारीको बस्ती पुग्न 4 लेनको मोटरवेल पुलको अन्तिम निर्माण स्थानीय उत्साही। चाडबाडको समयमै किसानहरू धान भित्र्याउन व्यस्त। अधिक मासले चाडबाड परेपछि किसानलाई धान भित्र्याउने चटारो। र रुकुम पश्चिमको मुसीकोटमा निर्माणाधीन पानीढुङ्गा रङ्गशाला अलपत्र। निर्माण थालिएको रङ्गशालाको आधा काम बाँकी छोडेर नयाँ रङ्गशाला निर्माणको सुरु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पश्चिममा भारतीय सीमा महाकाली नदीले छुट्याएको भन्ने गरेको भए पनि कञ्चनपुरका सवालमा त्यो अन्याय हुन जान्छ, किनकि महाकाली नदी पारी 50,000 भन्दा बढी जनसङ्ख्या भएको महाकाली नगरपालिका छ। दोधरा चाँदनीका रूपमा मुलुकमै परिचित महाकाली पारीको बस्ती विगतमा निकै विकट मानिन्थ्यो। अहिले महाकाली नदीमा 4 लेनको मोटरवेल पुल निर्माण कार्य अन्तिममा पुग्नु, अन्य विकास निर्माणसँगै सुक्खा बन्दरगाहको पनि गृह कार्य सुरु भएपछि दोधरा चाँदनीको मुहार फेरिन लागेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
महाकाली नदी पारी रहेका कञ्चनपुरका तत्कालीन 2वटा गाविस दोधरा र चाँदनीवासीले जिल्ला सदरमुकाम आउन पनि भारत भएर आउनुपर्ने बाध्यता थियो। 2061 सालमा महाकाली नदीमा एसियाकै ठूलो लामो झोलुङ्गे पुल बनाएपछि ती स्थानको जिल्लासित सम्बन्ध गाँसिएको छ। कुनै बेला महाकाली नदीमा ज्यानको बाजी थापेर ट्युब यात्रा गर्न बाध्य दोधा र चाँदनीवासी अहिले 4 लेनको पक्की पुल मार्फत यात्राको अन्तिम तयारीमा छन् भने सुक्खा बन्दरगाह निर्माणका लागि पनि गृह कार्य भइरहेको महत्त्वपूर्ण क्षेत्रका नागरिकका रूपमा खुसी हुने मौका पाएका छन्। अब तपाईको हामीहरू चोरीबाट सामान ल्याउने अहिलेसम्म चलेको थियो। यो करिब 2021 साल 22 सालमा बसेको बस्ती हो। त्यहाँबाट अब यो महाकाली नदीको ठुलो समस्या भारत भएर जानुपर्ने, त्यहाँ अब धेरै तनावहरू झेलेर यहाँको बासिन्दाहरू बसेको हो। अनि अब यहाँ अहिले तपाईको 4-5 साल अगाडिबाट मात्रै यता महिनर भीमदत्ततिर जाने आउने सिस्टम चलेको। त्योभन्दा पहिला चाहिँ नि इन्डिया खटेमा बनवासा यतातिर अब यो स्थानीय बजारहरू भारतका उतैतिरबाट जाने आउने हामीहरूको सिस्टम पनि त्यही बनेको, दिमागमा पनि त्यही बसेको। भारतीय चिजहरू बढी मन पराउने, भाषा पनि भारती, यहाँ पैसाको पनि कारोबार भारती हुने। अहिले यो कोभिड जब भयो त्यो कोभिडबाट चाहिँ नेपाली कारोबार चाहिँ हामीले सुरु गर्यौँ र अहिले नेपाली पैसा लिने सिस्टम भएको छ। नेपाली पैसा भन्ने सिस्टम पनि भयो। त्योभन्दा अगाडि चाहिँ भारु पैसा भनिन्थ्यो यहाँको। स्थानीय तहसँगै प्रदेश र संघीय सरकारबाट समेत ठूला आयोजना राखिएपछि दोधरा चाँदनीको मुहार फेरिएको छ। समृद्धितर्फ बढिरहेको दोधरा चाँदनी राजनीतिक रूपले पनि कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 का लागि निर्णायक मतदाता रहेको क्षेत्र बनेको छ। 22,000 भन्दा बढी मतदाता रहेको दोधरा चाँदनीमा पछिल्लो समय भौतिक पूर्वाधारसँगै शिक्षा, स्वास्थ्य र खानेपानी लगायतको पूर्वाधार पनि धम्माधम बनिरहेका छन्। त्यसै बेला नै 9 करोड 42 लाखको लागतमा झोलुङ्गे पुल बनेको थियो भने अहिले 4 लेनको पक्की पुल र पहुँच मार्ग 3 अर्ब 27 करोडको लागतमा निर्माणाधीन अवस्थामा छ। यसले दोधरा चाँदनीवासीमा खुसीको चरम अवस्था ल्याइदिएको छ। महाकाली नगरपालिका र दोधरा चाँदनी पनि भन्ने गर्छन्। खास गरिकन हामीले आशा नगरेको कुरा नै हो। सुदूरपश्चिमलाई यति विकास होला र यस्तो होला भनेर नसोचेको कुरा हो र जो हामीले आशा गऱ्यौँ, जुन 4 लेनको पुल बन्यो महाकालीमा, जुन हाम्रो आवत जावत बन्द थियो पहिलादेखि, इन्डियाबाटै भएर मात्रै जानुपर्ने बाटो र यहाँका जनताहरूलाई जो असहज परिस्थिति थियो त्यसबाट मुक्तिको लागि नेपाल सरकारले जुन एउटा यो क्षेत्रको लागि आयोजना 6 लाइनको रोड र जुन 4 लाइनको पुल अब निर्माणाधीन 1 वर्ष मात्रै छ, त्यो बन्दैछ। त्यसले एउटा आशा यहाँका जनताहरूलाई पलाएको छ। राजा महेन्द्रको पहाडबाट झरेकालाई तराईमा बस्ती बसाउने नीति अनुरूप बस्ती बसेको यो क्षेत्र सदरमुकाम महेन्द्रनगरबाट जम्मा 15 किलोमिटरको दूरीमा छ। अहिले दोधरा चाँदनीबाट 20 मिनेटमा कञ्चनपुर सदरमुकाम पुग्न सकिन्छ। सुदूरपश्चिमका ठूला आयोजनाहरूसित दोधरा चाँदनी जोडिएपछि त्यसले यसको महत्त्व नै फेरिदिएको छ। करिब 16 वर्ष अघि महाकाली नदीमा झोलुङ्गे पुल बनेपछि दोधरा चाँदनीवासीको ट्युब यात्रा अन्त्य भएको थियो। अबको दोधरा चाँदनी विगतमा जस्तो भारतको भरमा बाँच्नुपर्ने परनिर्भरताबाट बाहिर आएको छ। पहिला त हामी झुलुङ्गे पुलै नहुँदाखेरि पनि बडा दुःखी भएको ठाउँ हो। हामीले केही झुलुङ्गे पुल भएदेखि केही मोटरसाइकलबाट आउन जाने गऱ्यौँ। हामीले त्यो आएको थियौँ। नेपालै नहोला भनेर यहाँ भारतीय रुपियाँ चल्ने, भारतीय कारोबार गर्ने थियो। अहिले अब यो पुल बन्यो भनेपछि अझ हामीलाई सजिलो हुन्छ। अब महाकालीको पुल निर्माण भएसँगै दोधरा चाँदनीको विकास वात्तै अगाडि बढ्नेछ। यससँगै सुक्खा बन्दरगाहले झन् यस क्षेत्रको आकर्षण बढाएको छ। विगत मानिएको दोधरा चाँदनी विकासको मूलधारमा जोडिएपछि अन्यत्रका मानिसका लागि समेत आकर्षणको केन्द्र बनेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। जनकपुर धाम उपमहानगरपालिका 7 का सञ्जीव शाहले आफ्नै श्रीमती र छोरीमाथि एसिड प्रहार गरेका छन्। नारी स्वरूपा लक्ष्मीको देशभर धुमधाम पूजा भइरहेका दिन शाहले भने लक्ष्मी समान छोरी र श्रीमतीमाथि एसिड प्रहार गरेर मार्ने प्रयास गरेका हुन्। उनको आक्रमणबाट 20 वर्षीय श्रीमती आरती देवी शाह र 3 वर्षीय छोरी रिया गम्भीर घाइते छन्।
एसिडका कारण आरतीको टाउकोदेखि ढाडसम्म आधा अङ्ग जलेको छ भने छोरी रियाको टाउको र बायाँ हात जलेर घाउ भएको छ। लक्ष्मी पूजाको तयारीका लागि घर सफा गर्दै गर्दा सुनचाँदी कालीगढ रहेका शाहले अचानक एसिड प्रहार गरेका थिए। प्रहरीले अहिले शाहलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय धनुषाको क्राइम ब्रान्चले अनुसन्धान थालेको छ। घाइते आरती र उनकी नाबालक छोरी रियालाई जानकारी हेल्थ केयरमा उपचार गराइरहेको छ। उपचारमा संलग्न डाक्टर आदित्य यादवका अनुसार आरतीको शरीरको ढाडभन्दा माथिको दायाँ भाग अधिकांश जलेको छ। विश्व मधुमेह दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले नेपाल मधुमेही समाजलाई भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। विपन्न मधुमेहीहरूलाई उपचार र परीक्षण लगायतका सम्पूर्ण सेवाहरू निशुल्क प्रदान गर्दै आएको मधुमेही समाजलाई महानगरले भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने भएको हो। दिवसका अवसरमा आज आयोजित कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले राज्यले सेवा दिनुपर्ने वर्गलाई लक्षित गरी सेवा प्रदान गर्ने गरी भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने बताउनुभयो। विशेषज्ञ चिकित्सकहरूबाट लिखित मधुमेह नामक पुस्तक लोकार्पण गरिएको छ। यस्तै मधुमेह रोग सम्बन्धी सशाखका नामक घरेलु चलचित्र पनि प्रदर्शन गरिएको छ। वरिष्ठ मधुमेहीहरू पनि विशेष अग्रपन्थीमा छ। त्यसैले मधुमेहीहरूलाई गर्नुपर्ने जति पनि हामी कहाँ उपलब्ध भएको सेवाहरू हो त्यसको निमित्त एकजना डाक्टर मधुमेही सम्बन्धी एकजना डाक्टरलाई त्यहाँ रेगुलर राख्नु पायो भनेदेखि। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले मधुमेहको उपचार भनेर सुगर नियन्त्रण मात्रै हो भन्ने सोच परिवर्तन गर्न सबैमा आग्रह गर्नुभयो। तिहार सुरु भइसक्दा समेत पोखरा महानगरपालिका वडा नम्बर 17 बिरुवा फाँटका किसानहरूलाई धान काट्न भ्याइ नभ्याइ छ। यस वर्ष अधिक मासका कारण दशैं तिहार पछाडि धकेलिएको र धान काट्ने समयमा तिहार परेकोले पर्वको प्रवाह नगरी किसानहरू धान काट्न व्यस्त भएका हुन्। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरुवा फाँटका किसानहरू यति बेला धान काट्न व्यस्त छन्। यस वर्ष धान काट्ने समयमा तिहार परेको छ, तर पनि किसानहरू चाडपर्वको प्रवाह नगरी वर्षभर खाने अन्न थन्क्याउनका लागि परेका छन्। छिटो छिटो धान काटेर तिहार मनाउने योजनामा किसानहरू छन्। किसानहरूले यस वर्ष धानमा हाल्ने मल नपाउँदा उत्पादन कम भएको गुनासो गरेका छन्। कारणले पछि भएर अब घट्यो भने त हामीले हेर्दाखेरि सालाखाला त्यस्तो देखिन्छ। मलको कारणले घट्यो भने मल अहिले खोज्दाखेरि मलै पाएको होइन, मल पाइएन नि। हेर्दाखेरि अनि धान पनि ढलेको छ, पर यस्तो ढलेको पनि थिएन। के कारणले ढल्यो? धान ढलेको नि हेर्नुहोस् न, पुरै ढलेकै छ नि। मेरो विचारमा यो मलको कारणले हो जस्तो लाग्छ मलाई। मल समय मल नभएर ढलेको होला जस्तो लाग्छ। पहिलाभन्दा त कमै फले जस्तो लाग्छ, फेरि अहिले धान होइन पहिला जस्तो त भयो छैन। मल त पाइएन भाइ, साउनमा हालेन, भदौमा मात्र राखेको मल। अघिल्ला वर्षहरूमा तिहार सकिएपछि मात्रै धान काट्ने समय आउँथ्यो, तर यस वर्ष चाडपर्व र धान काट्ने समय एकै पटक परेपछि अधिकांश किसानहरू खेतमा देखिएका छन्। भोजपुरको अधिकांश ठाउँका रुद्राक्ष कृषकहरू चोरी तस्करीबाट आफ्ना रुद्राक्ष बचाउन सीसी क्यामेरा जडान, हेरालु नियुक्तिसहित आफै समेत गस्ती गरिरहेका छन्। रातारात बगानबाट बहुमूल्य रुद्राक्ष चोरी, कलमी काट्ने, विषादी लगाइदिने जस्ता घटना हुन थालेपछि मासिक तलब दिएर युवाहरूको समूहलाई सुरक्षाका लागि खटाउन थालिएको हो। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरमा व्यावसायिक बनिरहेको रुद्राक्ष उत्पादन र व्यापार ठूलो मात्रामा आर्थिक उपार्जन गर्ने माध्यम बनिरहेको छ, तर यही व्यवसाय पछिल्लो समय भने चोरहरूका कारण समस्यामा छ।
बगानबाट छानी छानी बहुमूल्य दाना चोरी, कलमी काटेर चोरी तथा विषादी लगाइदिने जस्ता घटना हुन थालेपछि भोजपुरका कृषकहरूले सिसी क्यामेरा जडान तथा हेरालु राख्नुका साथै युवाहरूलाई परिचालन गरेर दिनरात गस्ती गर्न थालेका छन्। मासिक 30,000 प्रति व्यक्ति तलबमा युवाको समूह बनाएर रुद्राक्षको सुरक्षामा खटाइएको छ। राम्रो आम्दानीको स्रोत बनिरहेको रुद्राक्ष बोटबाटै चोरी हुन थालेपछि व्यवसायमा चुनौती देखिएको छ। रुद्राक्षमा चाहिँ हामीले अब राम्रो राम्रो बोटमा चाहिँ हामीले सिसी क्यामेराहरू जडान गरिएछ। अब बोटहरू त विषादीहरू त धेरै लगाएको छौँ हामीले रुद्राक्षको बोटहरूमा, त्यही पनि राम्रो बोटहरूमा चाहिँ सिसी क्यामेरा जडान गरिएछ। साथमा हेरालु पनि लगभग एउटा बोटबाट 2-3जना मान्छेहरू राखेर हामी सिसी क्यामेरामा हाम्रो लगभग 4-5वटा बोटको लागि लगभग हामीले 1 लाख रुपियाँ जति लगानी गरेछ र हेरालुहरू लगभग हामीसँग 10जना छन्। ती 10जनालाई चाहिँ हामीले मासिक हिसाबले मासिक 30,000 को रूपले हामीले उनीहरूलाई दिएका छौँ। भोजपुरको सडानन्द नगरपालिका 5 पर्ने चिउरी बोटेलाई रुद्राक्षको राजधानीको रूपमा चिनिन्छ। रुद्राक्षलाई गुणस्तरीय बनाउन धेरै लगानी भएको छ भने लगानी अनुसारको व्यापार नहुने चिन्ताले यसै पनि व्यवसायहरू चिन्तामा छन्। रुद्राक्ष उत्पादन र यसकै बिक्रीको व्यवसाय गरेर जीवनयापन गरिरहेका कृषक तथा व्यापारीहरू यस वर्षदेखि कठिन अवस्था आएको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। हामी अब यो सडानन्द नगरवासीहरू रुद्राक्षको भरमा धेरै, त्यसमा पनि 5 नगरवासी थियौँ। रुद्राक्ष दानाको भरमा आत्मनिर्भर गर्ने हामी जति थियौँ, लगभग 5 नगरमा चाहिँ यो रुद्राक्षको कारणले भोकमारी लाग्ने स्थिति जस्तो अवस्था आइसकेको छ। रुद्राक्षमा भर गरेर बसेको हामी अब जुन विषादीको प्रयोग थालियो, विषादीको प्रयोग गरेपछि त्यो जुन ज्वालामुद्रा भन्ने चिज पनि अहिले बन्दै छिर्कै फल्न छोड्यो। विषादीले पनि कुनै अब राम्रो फल दिन सकेन, विषादी प्रयोग पनि राम्रो सफल हुन सकेन। थोरै परिश्रम लगाएको रुद्राक्षले लामो समयसम्म निरन्तर आम्दानी दिने भएकाले भोजपुरका धेरै कृषकहरू रुद्राक्षको व्यावसायिक खेतीमा जुटेका छन्। मुख, तौल र आकार हेरेर मूल्य निर्धारण र किनबेच हुने रुद्राक्षको राम्रो दानाको मूल्य प्रति दाना नै 40-50 लाखसम्म पर्ने व्यवसायीहरूको भनाइ छ। सबै रुद्राक्ष गुणस्तरीय नहुने अनि गुणस्तरीय दाना बचाउन अझै धेरै लगानी गर्नुपर्ने भएकाले व्यवसायमा चुनौती थपिएका छन्। त्यसैले कृषक तथा व्यवसायहरू व्यवसाय व्यवस्थित बनाउन राज्यको भूमिका अपेक्षा गरिरहेका छन्। अब पछिल्लो समयमा समस्या के लाग्यो भनेदेखि चोरी हुने एकदम धेरै सम्भावना बढेर आयो हैन। तपाईँको यस क्षेत्रमा हामीले प्रति व्यक्ति 20,000 रुपियाँ मासिक दिएर लगभग 35-40 जनाको एउटा सुरक्षा समिति हामीले तयार गरिसकेका छौँ। हाम्रो 30-35 जनाको टोली चाहिँ 24 घण्टा हाम्रो एरियामा छिरिराखेको छ। भोजपुरको सडानन्द नगरपालिका, साल्पा सिलिछो गाउँपालिका, टेम्के मैयुङ गाउँपालिका, भोजपुर नगरपालिकाको तल्लो भेगरमा प्रशस्त मात्रामा रुद्राक्ष खेती हुने गरेको छ। यसबाहेकका स्थानीय तहमा पनि रुद्राक्ष खेती विस्तारित हुँदै गएको छ। तर पछिल्लो समय रुद्राक्षमा दाना राम्रो बनाउने बहानामा अनेक खालका औषधि तथा चेप्टो बनाउन क्लिपको प्रयोग हुन थालेपछि यसको प्राकृतिक स्वरूप बिग्रने चिन्ता भने बढ्दै गएको छ। रुद्राक्षमा हुने विकृति रोक्न व्यावसायिक आचार संहितासहित सुरक्षा र बिमाको व्यवस्था आवश्यक देखिएको छ। यसमा स्थानीय सरकारदेखि सरकारवाला निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। तिहारमा दाजुभाइलाई दिदी बहिनीले ढाकाको टोपी र दाजुभाइले दिदी बहिनीलाई ढाकाकै चोलो, पछ्यौरा, सल लगायतका सामग्री उपहार आदान प्रदान गर्ने प्रचलन छ। तर यसपटक कोरोना कहरले तिहारमा व्यापक बिक्री हुने पाल्पाली ढाकाका सामग्रीको व्यापारमा मन्दी ल्याइदिएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। चाडपर्वका समयमा विगत वर्षमा ढाकाका सामग्रीहरूको राम्रो व्यापार हुने गरेको थियो। अन्य समयमा सामान्य उपहारका लागि किनिने ढाकाको तिहारमा भने विशेष व्यापार हुने गरेको छ। दशैंदेखि तिहारसम्म वर्षभरिकै बढी व्यापार हुने भए पनि यस वर्ष कोरोना कहरको चपेटामा परेको छ। कोरोनाका कारण ढाका किनबेच घटेपछि व्यवसायीहरू निराश भएका छन्। व्यापार नभएपछि उत्पादित ढाकाका सामग्रीहरू गोदाममै थन्किएका छन्। यस वर्ष बाहिरी जिल्लामा निकासी भएको छैन भने पर्यटकहरू नआएको र आन्तरिक बजारमा पनि ढाकाका सामग्रीको व्यापार नगण्य मात्र रहेको ढाका व्यवसायीको गुनासो छ। ढाका व्यवसायले चाहिँ प्रत्यक्ष असर परेको छ र दसैँ र तिहार भनेपछि हाम्रो ढाकाकोलाई चाहिँ एउटा ठुलो एउटा अवसर चाडको रूपमा चाहिँ हामीले लिन्थ्यौँ कि व्यापार यदि हुन्थ्यो कि यहाँ बोल्ने फुर्सद पनि हुन्थेन। तर अहिले के भयो भन्दा यो लकडाउनको मतलब कोरोनाको कारणले गर्दाखेरिमा बाहिरबाट आन्तरिक पर्यटक पनि आउने अवस्था भएन
र यहीँ भएका मान्छेहरूले पनि धेरैले चाहिँ अब यहाँ बसेर बच्चाहरू पढाउन बसेकाहरूले पनि कोठा छोडेर घर घर गएका छन्। त्यसले गर्दाखेरिमा उनीहरू गाउँमै बसिने अवस्था भयो र यहीँ भएको मान्छेहरू पनि अब दसैँ पनि जो जहाँ छ त्यसरी जो दसैँ मान्ने भनेको हुनाले चाहिँ त्यसरी दसैँ पनि खास व्यापार भएन। दसैँ तिहारमा समेत ढाकाका सामग्रीहरू बिक्री कम भएपछि ढाका उद्योगका कामदारहरू समेत प्रभावित भएका छन्। 1000ले भन्दा बढीले रोजगारी पाएको व्यवसायको व्यापार नभएपछि कामदारले पनि काम पाउन छाडेका छन्। शैक्षिक भ्रमण, गोष्ठी, सेमिनार जस्ता कार्यक्रमहरू, पर्यटक आउने र ढाकाको व्यापार हुने समय थियो। पर्यटकहरूले पालपाली ढाकाका सामग्रीहरू चिनोका रूपमा किनेर लैजाने गरेका थिए। कोरोना कहरले लकडाउन र निषेधाज्ञाका कारण चाडपर्व समेत विगतमा जस्तो धुमधाम मनाउने अवस्था नआएपछि त्यसको मार ढाका व्यवसायमा पनि परेको हो। कोरोना कहरले विगतका वर्षभन्दा 70% व्यापार कम भएको ढाका व्यवसायी शीतम भण्डारीको भनाइ छ। अहिले चाहिँ अब पोहोरको लेखी चाहिँ छँदै छैन भन्दा पनि हुन्छ, 25% मात्रै छ। अब अहिले अब यो कोभिडले गर्दाखेरि पनि बाहिरको मान्छेहरू कोही पनि आउनु भएको छैन। अब घुम्ने मात्रै नभएर पनि यहीँका बासिन्दा पनि बाहिर बस्ने चाहिँ आउनु भएको छैन। त्यसको कारणले पनि हो अहिले चाहिँ व्यापार चाहिँ खासै छैन। यहीँको लोकलले किन्नु भएको छ, अलिअलि किन्नु भएको छ। पोहोरको लेखी चाहिँ छैन, अहिले धेरै नै कम छ। पाल्पामा 2015 सालमा स्वर्गीय गणेशमान महर्जनले एउटा ढाका तानबाट उत्पादन सुरु गरेका थिए। नगरपालिकाभित्र अहिले झण्डै 12वटा ठूला ढाका उद्योग छन्। विगत वर्षमा पालपाली ढाकाबाट वार्षिक 1 करोड बढी व्यापार हुने गरेको थियो। ढाकामा लगानी गरेकाहरू अहिले ढाका उद्योग मात्र होइन, अन्य सबै कुरा प्रभावित हुने अवस्थामा पुग्दा सङ्कटमा परेको बताउँछन्। सङ्कटका बेला राज्यबाट सहयोग भए त्यसले व्यवसाय र व्यवसायी दुवैलाई राहत दिने र मौलिक उत्पादनका उद्योग पनि जोगिने सरकारवालाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। गाउँमै स्वरोजगार संख्या बढाउँदै कृषि र पशुजन्य पदार्थमा आत्मनिर्भर बनाउन पाल्पाका स्थानीय सरकारले किसान प्रोत्साहन कार्यक्रम ल्याएका छन्। जिल्लाका 10वटै स्थानीय तहले कृषि पेसालाई व्यावसायिक बनाउन अनुदान दिन थालेका हुन्। एक रिपोर्ट। रिब्दीकोट, रम्भा, बगनासकाली गाउँपालिका र तानसेन नगरपालिकाले तरकारी, दूध र सुन्तला उत्पादनमा अनुदान दिएका छन्। बगनासकालीले तरकारीमा प्रति किलो 2 रुपैयाँ ढुवानी अनुदान 120 किसानलाई दिएको छ। बगनासकालीबाट गत आर्थिक वर्षमा 3 करोड बराबरको तरकारी बिक्री भएको थियो। रिब्दीकोट गाउँपालिकाले टमाटरमा प्रति किलो 250 पैसा, दूधमा प्रति लिटर 2 रुपैयाँ र सुन्तलामा प्रति किलो 2 रुपैयाँ अनुदान दिएको छ। 7वटा सहकारी मार्फत किसानले उत्पादन गरेका वस्तुको विवरण राख्ने र अनुदानमा सिफारिस गर्ने व्यवस्था छ। गत वर्ष 130 किसान लाभान्वित भएकोमा यस वर्ष 250 किसानहरू लाभान्वित हुनेछन्। स्थानीय सरकारले चालु आर्थिक वर्षको 3 महिनामा 64,500 लिटर दूध र 57,600 किलो टमाटरमा अनुदान दिएको गाउँपालिका अध्यक्ष नारायण बहादुर जीसीले जानकारी दिएका छन्। जस्तो हामीले विगतमा सुरुको वर्ष हामीले प्रति लिटर दूधमा 1 रुपैयाँ दियौँ। यो साल गत साल हामीले बढाएर फेरि प्रति लिटर 2 रुपैयाँ दिएका छौँ। जस्तो सुन्तला अथवा औँलीजात फलफुलमा हामीले कमसेकम 500 किलो अथवा चाहिँ 1000 किलो भयो भने हामीले 2 रुपैयाँ दिन्छौँ, 2.5 रुपैयाँ दिन्छौँ भने त्योभन्दा माथि अलिक धेरै भयो भने 2 रुपैयाँ दिन्छौँ। त्यस्तो खालको छ भने अहिले हामीले टमाटरमा पनि त्यस्तै खालको प्रकृतिको छ। रम्भा गाउँपालिकाले युवाहरूलाई स्वरोजगार बनाउन र कृषि उत्पादन वृद्धि गर्न गत वर्षदेखि अनुदान दिएको छ। किसानले 100 किलो भन्दा बढी जिउँदो खसी र कुखुराको बिक्री गरेमा प्रति किलो 50 र 60 लिटर भन्दा बढी दूध बिक्री गरेमा प्रति लिटर 10 रुपैयाँ तथा स्थानीय कुखुराको 2000 भन्दा बढी अण्डा बिक्री गरेमा प्रति अण्डा 2 रुपैयाँ अनुदान दिनेछ। उत्पादन गरेको वस्तुहरू सहकारी मार्फत बिक्री गर्ने र सहकारीले विवरण राखेर अनुदान दिन गाउँपालिकालाई सिफारिस गर्नेछ। अनुदानका लागि गाउँपालिकाले 6वटा सहकारीसँग सम्झौता गरेको छ। गत वर्ष 120 किसानहरूले अनुदान पाएका थिए। यस वर्ष 400 बढी किसानलाई राहत दिने लक्ष्य राखिएको छ।
व्यावसायिकता वृद्धि गर्न कृषि र पशु उत्पादनमा अनुदान कार्यक्रम ल्याएको रम्भा गाउँपालिकाले जनाएको छ। खसी बोकाको जिउँदो प्रणालीद्वारा तौलेर बिक्री गरेको अवस्थामा हामी 100 केजी पुर्याउने कृषकलाई सो 100 केजीदेखि जतिसुकै माथि पुर्याए पनि उसको लागि प्रति केजी 50 रुपियाँ हामीले चाहिँ थप रकम उपलब्ध गराउने व्यवस्था गरेका छौँ। त्यस्तै गरी दुधमा प्रति महिना 60 लिटर पुर्याउने कृषकलाई प्रति लिटर रु 10 को दरले थपेर हामीले अनुदान दिने गर्छौँ। त्यस्तै गरी हामीले अन्डा लोकल अन्डा उत्पादन गर्ने कृषकहरूलाई 2000 वटा अन्डा पुर्याउनु भयो भने हामीले प्रति गोटा 2 रुपियाँको दरले हामी थपेर दिने गरी व्यवस्था गरेका छौँ। कोरोना कहरले वैदेशिक रोजगारीबाट फर्किएर कृषि र पशुपालन व्यवसाय गर्न उत्साहित युवाहरूका लागि उत्पादन अनुदानले राहत पुगेको छ। स्थानीय सरकारहरूले कृषि उपकरण, बिउ बिजनमा अनुदान, बिना धितो सहुलियत ऋण प्रवाह जस्ता कार्यक्रम ल्याएकाले कृषि र पशुपालन व्यवसाय फस्टाउने किसानहरूको विश्वास छ। स्थानीय सरकार जनताको सबैभन्दा निकटका सरकार हुन्। यसरी नै किसानलाई अनुदान दिएर उत्पादन बढाउन सके देश नै खाद्यान्न र तरकारीमा आत्मनिर्भर हुनुका साथै यसकै लागि बाहिरिने पैसाले ठूला ठूला आयोजना बन्न सक्छ। यसतर्फ 3वटै तहका सरकारले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमणका कारण 13,11,000 बढीको मृत्यु, संक्रमितको संख्या 5,38,37,000 नाघ्यो। र रुकुम पश्चिमको मुसिकोटमा निर्माणाधीन पानी ढुङ्गा रङ्गशाला अलपत्र, निर्माण थालिएको रङ्गशालाको आधा काम बाँकी छोडेर नयाँ रङ्गशाला निर्माण सुरु। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। गण्डकी प्रदेशले गौरवको आयोजनाका रूपमा अगाडि बढाएको शालिग्राम करिडोर लोकमार्ग निर्माणको कामलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। प्रसिद्ध धार्मिक स्थल देवघाट, मुक्तिनाथ तथा चीन र भारतलाई समेत जोड्ने गरी करिडोर निर्माण हुन लागेको हो। अब पालो खेल समाचारको। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट नजिकै निर्माणाधीन पानी ढुङ्गा रङ्गशाला अलपत्र परेको छ। जिल्लामा आयोजना हुने ठूला खेलकुद कार्यक्रमलाई लक्षित गरी 7 वर्ष अघिबाट निर्माण थालिएको रङ्गशालाको काम आधा नहुँदै अलपत्र छोडेर नयाँ रङ्गशालाको काम थालिएको हो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल सङ्घले यो वर्षदेखि राइजिङ प्लेयर अफ द इयर विधामा पनि खेलाडीलाई सम्मान गर्ने भएको छ। सर्वोत्कृष्ट खेलाडी, प्रतिभावान खेलाडी लगायतमा सम्मान प्रदान गर्दै आएको NNIPA-ले यो वर्षबाट राइजिङ प्लेयर अफ द इयर विधामा पनि सम्मानित गर्ने भएको हो। 50,000 राशि रहेको उक्त सम्मानबाट 1 महिला र 1 जना पुरुष खेलाडी सम्मानित हुनेछन्। यसैबीच राइजिङ प्लेयर अफ द इयर सम्ममा स्काई ब्रान्ड नेपालले प्रायोजन गर्ने भएको छ। हरेक वर्ष 1 लाख रुपैयाँ उपलब्ध गराउने स्काई ब्रान्ड नेपाल र NNIPA बीच 5 वर्षका लागि सम्झौता समेत भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। मुख्य समाचार फेरि एकपटक। यमपञ्चकको तेस्रो दिन आज धनधान्यकी देवी लक्ष्मीको विशेष पूजा आजा गरी लक्ष्मी पूजा मनाइथे। कुकुर तिहार पनि आजै मनाइयो। सत्तारूढ नेकपा भित्रको विवाद झन चर्किँदै, अध्यक्षद्वय बीचको मतभेद गहिरिँदै, एकता गम्भीर सङ्कटमा परेको नेताहरूको भनाई। नेपालमा थप 1946 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2,08,279 पुग्यो। संक्रमणबाट थप 13 को मृत्यु। विश्वभर कोरोना संक्रमणका कारण 13,11,000 बढीको मृत्यु, संक्रमितको संख्या 5,38,37,000 नाघ्यो।
र रुकुम पश्चिमको मुसिकोटमा निर्माणाधीन पानी ढुङ्गा रङ्गशाला अलपत्र। निर्माण थालिएको रङ्गशालाको आधा काम बाँकी छोडेर नयाँ रङ्गशाला निर्माण सुरु। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।